मेरो एउटै भाउको छोरी तीन दिउँ त्यही घरमा त्यही घर एउटै दुला छ दिदी बहिनी हजुर तपाईँलाई कस्तो भयो त्यो त दिदी माथि जाँदाखेरि दिदी बहिनीको कोही छुट्टिए पनि सँगै भयो दिदी मैले खै अझै पनि मलाई पछ्याएको कोही दिन भन्नुभएको हाम्रो छोरो मर भन्ने कामलाई त चाहिए भरको दुःख भयो बाह्र दिनको दिन मैले दुई भारी दाउरा मकै होरिया पनि यहाँ हो त्यो बाह्र भारी दाउरा पनि ल्याएँ गर्न त मैले दुःख त चाहिए भरको अर्ने आमाले पनि रमिता दुःख आमाको रोग थियो जल्लो गरे भयो यत्रो थियो बुढी आमा 14 वर्षमा एउटा बाउ थिए ती बाउले 100 किलो जाम्लो हरिदिन्थे त्यसै त हुने भयो कि त्यो भनेर कान्छेहरूले पहर जान दिएनन् एउटा टुनी खेला थियो एउटा तल उसमा थियो हस्पिटल यत्रै थियो यसरी भात यसरी यहाँ लिएर अन्त बढ्थ्यो आमाले दुःख त मैले अरे बाह्रमा जानु गाउँदी आधी गाउँदी पानी ल्याएँ सानो उमेरमा हजुर अलि ठुली भएँ तौ भने हाले आधी नि छाएँ लेख गएर भात ल्याएँ उता लछेउमा गएर भात ल्याएँ अन्न त मैले सानै देखु नि त दुःख आइ त नि अरे के तर रोटो पिटालाई मैले खानालाई मैले दुःख पाइनँ तर कामलाई त मलाई चाहिए घरको तौ अनि हाले चित्र भगाएर नि भने 6 जना लाउने मान्छेले नखाएको भैँसीलाई दबाई म एउटीले खुवाइछु अब कानलाई खन्न भयो बेलुका आयो ढिकियाँ भयो जहाँ तहाँ भयो अब मकै पिन्न कोदो पिन्न उत्यानामा ढिकियाँ गहुँ फलेर गहुँ धरे नि पिनियो क्या जाँतामा अन्न विधिसँग दुःख त बा त 1.5 वर्षमा अरे म 1.5 वर्ष कि भएपछि बा बित्नु भएको अरे 7 वर्षमा मैले भैँसी दुवा कि भनेपछि म कत्रिरहन्छु कति हाउकिरहन्छु सानो परे के परिया दिए कि आमाले देखाउनलाई गाउँभरि डुले कि म 60-70 वटा भेडा लिएर आउँदा चौरा आउँदा कोही बाघा लेखान्थे कोही स्याला लेखान्थे ल्याहार्नुहोस् कोही घरै ब्याउन निकालेपछि खोरा त ब्याउनलाई अब आफू भेडो भनेर निकाल्यो घरै कुकुरले खाइदिने यति मुन्टा निकालेपछि त्यो कुकुरले थुत्दिने बुढीमुल भन्ने ठान गएर पानी ल्याइयो क्या घैँटा अब फेरि घैँटै फुट्यो बोकेर आली माथि राख्दाखेरि लडेर घैँटै फुट्यो अब त्यो डोको लिएर नि आइयो त्यो ढिकिएका उसमा नाम्ला पासो लाएर नि अब कुटियो भन्न पऱ्यो नि धान कुट्यो अब के लाउन जानिँदैन त्यो कुटेको कुटे हेरेर बयो टिपेर फालिदिने पनि त्यस्तो नि अरियो ल्याउनु बाउसो र जाँतो पिनेका कि ल्याउनुपछि अब यी ठेला अचल त ठेला यी अझै नि छन् क्या यी ठेला बाउसो खनेको जाँतो पिनेको एउटा बिराई दुई पाती मकै एउटा बिराई 10 महिना कोदो उहिलेको सजिलो पाखुरो बजारेरै खान सजिलो अब अहिलेको बसिराखेर यतै दुल्छ यतै दुल्छ घाँसाबारी आउन फाल्दाखेरि पिँढी मचा मचा अट्थ्यो ल त्यस्तो घाँसाबारी ल्याइन्थ्यो अहिले क्या नि अब लोटा उचाल्न नसकिने भयो तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो नमस्कार उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 209 श्रृङ्खलामा आज हामीले 2000 सालमा कास्कीको पौँदेली तल्लो थरमा जन्मेर 10 वर्षमा विवाह गरी ढकाल थर आउनुभएकी 81 वर्षीय बाटुली ढकाल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ 6 सन्तानकी आमाको जीवन भोगाई पनि अचम्मकै रहेछ आफ्नो बाबाको अनुहार समेत याद नभएको आमाले हुर्काएको जब यो धरतीमा मैले 2 खुट्टा टेक्न सक्ने भएँ तबदेखि जीवनमा सङ्घर्ष गर्न सुरु गरेकी हुँ भन्ने आमाले नगरेको र नभोगेको केही रहेनछ बाल्य अवस्थामै पाली छाउने कोदाली खन्ने गाउँका 6-7 जना युवाले भैँसीलाई नुन खुवाउन नसक्दा आफू एक्लैले भैँसीलाई नुन खुवाएको छोरी मान्छेले टौवा हालेको चित्रा भकारी बुनेको लेकाबाट भाटा ल्याएको र सुन्दा नै आश्चर्य लाग्ने कुरा 3 दिदीबहिनीको एउटै केटासँग बिहे गरेको र मिलेर नै बसेको सौता नभई श्रीमानको घरमा पनि दिदीबहिनी नै भएको कुरा सुत्केरी अवस्थामै दाउराको भारी बोकेर हिँड्ने साहसी कुरा अहिले पनि आफ्नी आमा दिदी र श्रीमानलाई सम्झेर रुने गरेकी आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ
अब लागौ आमाको मनमा गुम्सिएर बसेका कुराहरूको पोको फुकाउन तर्फ। त्यो भन्दा पहिला हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनुहोला, अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा हजुर नमस्ते। ल नमस्ते। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। कति वर्ष के हुनुभयो? त्यही हुनुहुन्छ 100 साल के हुँ कि 100 नि भन्नु। त्यसो भए 81 वर्ष भन्छु, त्यसो भए हुन्छ? हजुर सय सालले 100 सालले चाहिँ अहिले सालले चाहिँ 81 वर्ष हुनुभयो। हजुर अनि स्वास्थ्य कस्तो छ 81 वर्षमा? स्वास्थ्य त ठिक छैन। के खराब छ? घरि श्वास हुन्छ, घरि अब मरेर गुहाई हुन्छ, खोकी लाग्छ, खोकी लाएको लागेछ, श्वास हुन्छ। खोकी लाएरै हुने भने त मलाई आमा लामो समय भयो बोलेपछि खोकी लाग्ने रोग आइछ। मलाई त्यतै छैन, एलर्जी भएर बोलेपछि खोकी लागिहाल्ने। ढाड दुख्छ, हात खुट्टा कर्करी लुच्छन्। त्यो सधैँ खानुपर्ने औषधि छ कि छैन अहिले, कि कहिले कहिले दुखेको बेलामा मात्रै खाने हो? खान्छु, ग्यास्ट्रिकको खान्छु, अब यी घुँडा दुख्छन् घुँडाको खान्छु, अब 1000 रुपियाँ घोडाको घुँडाको खान्छु, अब त्यो ग्यास्ट्रिकको अब एउटा पत्तीलाई 100 भन्छन्, अब आँखा महिनाको एउटा आँखा हाल्ने दबाई छ 100कै भयो, अब 6 दबाई खाइराखेछु। अनि खानेकुरा अहिले के खानुहुन्छ? खाना त अब पाकेको चिज जे पनि खान्छु, मकै नि 2-4 घानै पऱ्यो, पेटाले सहँदैन दाँताले सहन्छ, 2-4 घानै मकै चाहिँ चबाउँछु। दाँत बलिया रहेछन्? यतै हाउसिएको भयो नि, दाँत बलिया छन्। खान्छु, मकै पनि खान्छु, रोटो मकै खानालाई दबाई नि भन्न पर्दैन। यो 81 वर्ष त्यो म आत्माले के माग्दो रहेछ बढी मात्रामा खानेकुरा? के यस्तो खानु पायो भन्ने लाग्दैन मलाई, जे पनि मलाई मिठो नमिठाको, मिठो त खानु पाए हुने जस्तो लाग्छ है, नमिठो त मलाई खानु मन लाग्दैन, पाए भेटाए मिठै खानु मन लाग्छ, तर भए पनि अब भान्सामा पाकेको चिज अब मलाई मिठो ल्यायो भनेर भएन, भान्सामा पाकेको चिज अब खाइएको छ, रुचे खाइएको छ, नरुचे जति हुन्छ उति छोडिएको छ। त्यो मध्येमा रोज्न पर्यो भने सबभन्दा बढी मुख मिठो हुने चिज के हुन्छ तपाईँलाई अहिले? अब दाल पनि ठिकै लाग्छ मलाई, त मै मिठो लाग्छ मलाई, माछा मासु यता त्यता भन्दाखेरि नि मलाई घिउले खाएर सन्चो नि हुँदैन, दुध खाएर सन्चो नि हुँदैन, अब मै खाए गुणासम्म आउँछन्, तर भातमा यति मै हालेर भयो पुरै भातलाई, नत्र लास्टको भातमा यति पारेर सुब्रुकै खानु पायो भने ढार्जे हुन्छ मलाई। अनि अहिले घरमा पुस्तरी गरेर भन्नुहुन्छ? अब क्यार्ने यही घर, अब क्यार्ने बस्दियो यही, अब सके त्यहाँ यसो जुठो भाँडो हरिदिने हो के, नत्र भने सुतिरहने हो। पकाउन नि पकाउनु हुँदो रहेछ? पकाउन। अहिले भर्खर पाहुना आए, आज के पाहुनाहरू आएछन्, ती नातिनी ज्वाइँको गाडी ऊ सबदा चौतारा भन्ने जान ल्याएको त्यहाँ बिउर्यो, फेरि हाम्रै के हो बडमातको ढुङ्गा बोक्ने के जाति हो म भन्न जान्दिनँ, ट्याउटर ट्याउटर नि होइन कुनै के हो अर्कै, फेरि त्यसले लगाएर मालसामान उहाँ छोडिदिएर छोराले, अनि फेरि मिस्त्रीलाई बोकेर 2 आएको रहेछ नि, एउटा त्यता गर्दछ, एउटालाई लिएर फेरि त्यो बनाउन गयो छोराले, अन्त 2 छन् तिनलाई छोराले भात खाएको पनि छैन, सन्चो नभएर छोरो भदौको महिनाभरि सन्चो नभएर बल्ल यसो खाएर पानी लगाएको थियो, यसो खानु लगाएको थियो के अरे, फेरि आज त्यहाँ भएन, तिनलाई बोकेर गयो, अब आएर त्यहाँ भात तिनीहरूलाई नि खाना पर्दिनु पर्यो। म अहिले गरेको कुराहरू अहिले प्रसङ्ग आयो भने फेरि कुरा निकालौँला। तपाईँ जन्मनु भएको कहाँ भने? म यहाँ तलथर भन्ने ठाउँ हो, यो स्कुल उतापट्टि स्कुल उतापट्टि तलथर भन्छन् मेरो जन्म घर। त्यो जन्मेको घर कस्तो थियो तपाईँले थाहा पाउँदा? धनसार थियो, धनसार थियो। अनि त्यो घरमा को को हुनुहुन्थ्यो नि? 2 दिदीहरू हुन्, म भएँ, आमा त्यति थिएन, दाजुभाइ थिएनन्, दाजुभाइ अघि नि मरेका खेर गएका। हजुर भनेपछि 3 दिदी बहिनी तपाईँहरूको आमाका हुर्काएका सन्तान छ 3? हजुर। अनि बा? बा त 1.5 वर्षमा अरे, म 1.5 वर्ष कि भएपछि बा बित्नु भएको अरे। ए भनेपछि बाको त तपाईँलाई अनुहारै याद छ? 1.5 वर्ष कि कानिदो पाउने पाइनँ मैले। तपाईँ कान्छी छोरी? हजुर। अनि तपाईँहरू 3 हुर्काउन अब आमा एक्लै हुनुभयो, आमाले के के दुःख गरेको थियो? आमाको दुःख त कति हो कति,
के देख्नु भयो त्यहाँ अलिअलि बुझ्नु हुँदाखेरि आमाको दुःख आमाको दुःख अब क्या नि अर्कासित परे लाएर खेत रोप्न पर्ने आमाले पनि रमिता दुःख आमाको रोग थियो जल गरे भयो यत्रो थियो बुढी आमा 14 वर्षमा एउटा बाउ थिए ती बाउले सब किलो दामलो हरिदिन्थे त्यसैको हुने पो कि त्यो भनेर कान्छेहरूले पहर जान दिएनन् एउटा टुनी खेला थियो एउटा तल उसमा हस्पिटल मिमासल त त्यो गएको नि अब 12 महिनासम्म गइनन् 12 महिना जाँदा नि गए लगन घोडाको लगन काटे नआउने भने पाउँछ जे 12 महिना पाउँछन् अरे भनेर भन्यो भने त त्यो महिना गइनन् 13 महिना जाँदाखेरि फियो फलीको जोडियो छ भनेर ल तिम्रो कालोमा 7 वर्ष कि थिएँ अरे क्या तिम्रो कालोसँग जहिले बाँध्ने बाँच्छ भनेर लाएर 14 वर्ष 14 वर्ष त्यस्तो बढी भएको 14 वर्ष आमा बित्न म सानै थिएँ फियो फलीको जोडिएको उहाँ बर्मामा दुईटी दिदी बर्मामा जन्मेका अब आमा जन्मेको उहाँ रहेछ होइन आमा बा बाले ऊ मामा घट्टै गोठादी भन्ने ठाउँ हो तपाईँका दिदीहरू जन्मेका हजुर दुईटी दिदीहरू उहाँ जन्मेका अँसी त्यो 18 महिनाका दुईटी हुन अरे क्या अरे अँसी त्यो फियो फलीको जोरियो छ भन्थे अरे क्या अँसी त्यो बढ्दा बढ्दै बढ्दा बढ्दै यत्रै थियो यसरी भात यसरी यहाँ लिएर अन्त बढ्थ्यो आमाले त्यसरी 14 वर्ष त्यस्तो भएको 14 वर्ष आमा बित्नु पो दुःख त मैले अरे बाह्रमा जानु गाउँदै आधे गाउँदै पानी ल्याएँ सानो उमेरमा हजुर अलि ठुली भए त उहाँ हाले पाले नि छाएँ मैले पढ्नु बाते गाँठो पार्न अर्कै लौ भर्ती थिएँ यदा मलाई बाते गाँठो पार्न सिकाइदेऊ न भनेको अब घाँडे कता ढोरियाँ चर्चे भने यदा यसो त्यसो नभन मलाई बाते गाँठो पार्न सिकाइदेऊ न उसलाई भने उसलाई भने मानेनन् क्या ती घटीसित गएर बाते गाँठो पार्न सिकाएर ल्याएर रिङ्गै पालिभरि खर फालेँ एघारलाई पुने लेख गएर भात ल्याएँ उताला छेउमा गएर भात ल्याएँ अन्न त मैले सानै देखु नि त दुःख माइत नि अरे के तर रोटो पिठालाई मैले खानालाई मैले दुःख पाइनँ तर कामलाई त म चाहिए घरको भैँसी नुन खुवाउन पनि भैँसीलाई नुन खुवाउन एउटा दाइलाई भने राजालीले छोरो पाएको गाउँले आमैसीलाई नुन खुवाउन भने एउटाले पखर जान लाइचु भरे आएर फाइदिउँला भने भैँसी मलाई ठाडै मार्न आउने अँसी रुखा बेला रुखा मुनि बाँधेको थियो आमालाई सिँह डोरी लाएर ल्याऊ भनेर अँसी अन्त म आमाले सिँह डोरी लाएर मैले रुखा उटाँसेर रुखामा ठ्याक्कै घोडा चढेर भैँसीको थुतुनु मैले वारेँ अँसी आमाले ढुङ्ग्रीले नुन खुवाउनु हो क्या त्यसो अरे मैले नुन पनि खुवाएँ बेलुका आएँ नुन खुवाउनु पऱ्यो भनेको सानो लिएर मैले बिहानै खुवाऊँ आमाले भन्दाखेरि हो छुट्टी भने क्या मैले सानै देखु त नुन पनि खुवाएँ तौवा नि हालेँ चित्र भकारी नि बने चित्र भकारी पनि बन्नु चित्र भकारी नि बन्ने तौवा कसैलाई हाल भने मानिन चित्र भकारी नि बन्ने भैँसीलाई नुन पनि त्यसरी खुवाएँ जस्तै मैमुनीलाई पनि म नुन खुवाउन एकदम सिपालु जस्तै क्या छजना लाउने मान्छेले नखाएको भैँसीलाई दबाई म एउटीले खुवाइन्छु त्यस्तो नि अरे मेरो खुबी छैन्जेलसँग तपाईँको दिदीहरूले कति दुःख गर्नुभएको छ नि दिदीहरूले माइलीले त अलि दुःखै हरिन् जेठीले त अलि हरिन् माइलीले भने दुःखै अलि लाउने ऊ हुनाले क्या त्यो क्या तपाईँ अब बुवा पनि नभएको आमा पनि बिरामी होइन वरिपरिका गाउँलेहरूले तपाईँलाई हेप्ने माया मान्ने कस्तो हुन्थ्यो अब त्यहाँ अब हेप्न त किन हेप्थे र हेप्न त भए पनि त्यस्तो अलि ऊ हुने रहन्छ क्या हेप्न त किन हेप्थे अब अलि ठुली भएपछि त फेरि मेरै पाखुरो खानालाई ल आइज आइज मेला आइज तैँ भने तारिको पाखु बाउसनी चलाएँ दिउँसरी अब कानलो खन्न गयो बेलुका आयो ढिकियाँ भयो जहाँ तहाँ भयो अब मकै पिन्न कोदो पिन्न उत्यानामा ढिकियाँ गहुँ फलेर गहुँधरि नि पिनियो क्या जहाँ तहाँमा अन्न विधिसँग दुःख त लाउन खानालाई त दुःख भएन आफ्नो दुःख अरेसी है ढिँडो भातलाई त लाता पार लाएर खाइयो
دون بني خاكا باي أما كفالا بني خاكو خايني ثيو ما فير غيو بني نهاني دود بني نهاني دوي موي ما جاتي ماني نهاني كي أما كفالا ده هونتا أما ل لينا بكا نمايشي كويل لين توتينا أما كفالا ني ترى ميري كفالا بني هذا سان أبغى توتيا كو خاينا بانم نا ترى لاي ورك بارسا فرارك بارسا بانا ألي ألي بابو بني هذا إني بسيرة بني ما ماشي بالتو وانا هذا لارا ندونا ساوت سات بارس ما مال ماشي دويا كي ما نسي ما قاتري راتو قاتي ياوكي راتو لا يا نستا أنا ماما كان غواكي غورتي لا ماشي دويا ده ماني كي ماشي ده أنت ماله ماي بارو ثورن بارو بارو ما تقولش هذه دوت خايسة كيو ماشي دويا بارو بالا بالا ما ده هذه دوت دويا را توتارا फेरि अब त्यो जति कताति कुँडैमा बनाउनु पर्छ पानी भरि हालेर भएर त दही यति भयो आमा दहीमा तातो त पानी त अघि छलाल दुगुर त्यस्तो होइन हामी त्यति हाउ अर्थ्यौँ क्या आजलका जस्तो हुने भने दस वर्षमा बिहारेको तपाईँको दस वर्षमा बिहा हजुर दस वर्षमा बिहारेको पानी दाउरो बुवा नभएको एक्लै आमा तिनवटा दिदी बहिनी कपडा केलाउनुहुन्थ्यो नि तपाईँले ए नाउबुढीको भन्थे परे आए भन्थे सात वर्षमा गुनियो चोलो दिए कि कोराको पोड्का नाउबुढीको चोलो सानो परे आँखे परिया दिए कि आमाले त्यो देखाउनलाई गाउँभरि डुले कि म यस्तो लगाएको देखाए कि आमाले यस्तो दिन भनेर कहिले त कति राम्रो भएछ भने कहिले त स्या भने छ्या भन्ने ठाउँ फाँकैमा गएछु भने पनि भयो राम्रो भन्ने ठाउँ यहीँ बसेर देखाइराख्नु पायो हुन्थ्यो कि भन्ने नि भयो क्या ऊ बेलाको बुद्धि त्यस्तो फट्याउँदासित डराउँथे फट्याउँदा हो त नि असार मास आमा अब गइहाले त खोलो काटेर यही कपाल कला हो आफू अनि आमाले कपाल बारिदिए हुने अरूले कपाल बाटेर नहुने दिदीहरूले कपाल भए आमा बेर भयो भनेर गइहाले मेला आमाको पछि पछि दुखुर्दाखेरि त औ पन्जेर खोला फट्याउँदै भएछ लाता ल्याउँछ हरियो भनेको थिएँ नि म नपत्याइ नपत्याइ दुखेर आमा भनेर आँखा चिम्लिँदै रुँदै दुखुर्दाखेरि त त्यो पातियो गाउँ यसरी देउरे अहिलेसम्म अन्त त यहाँ त फट्याउँदै उडेर त्यतैपट्टि त्यतै जानु छ त्यतैपट्टि गयो के अरे अब त्यो फट्याउँदाले फेरि लाता ल्याउँछ उहाँ घर नि त्यस्तै छ दिदीहरूले भनाइ पछि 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 यतिर भयो त्यो घर गुवाजातिसँग सास फेरे कि छैन दुखुरेको दुखुरे अहिले हाँसो लाउँछ दुखुरेको दुखुरे हालेर घर डरा बसे एउसिनसँग सास एउसिनसँग तै फेरेर बसेर भने पर्दा साठी सत्तरीवटा भेडा थिए ल्याउनुहोस् ती साठी सत्तर गएर फेरि भात खाएर साठी सत्तरीवटा भेडा लिएर आउँदा चौरा आउँदा कोही बाघाले खान्थे कोही स्यालाले खान्थे ल्याउनुहोस् कोही घरै ब्याउन निकालेपछि दोख मापेपछि त्यस्तो हुने रहेछ क्या कोही ब्याउन निकालेर अरू घरै कान्छा पाएको र हाम्रो कुकुर पन्चेर कसले भन्थे त्यो कुकुर खोरा त ब्याउन ल भेडो भने निकाल्यो घरै कुकुरले खाइदिने ल्याएर यति मुन्टा निकालेपछि त्यो कुकुरले थुत्दिने त्यस्तो नि हुन्थ्यो साठी सत्तरीवटा भेडा थिए त्यस्तो हेरेन गइन्थ्यो ओ साथीहरू कस्तो थियो नि तपाईँको साथीहरू त तिनको भेडा बाख्रा फर्काइदियो गर्थ्यो क्या अन्त थप्पर आउँथ्यो अब बडाबडा छन् एउटी साथी थिइन् भने ती भने सधैँ थिइन् क्या ओ कपालबाट बारिदिने पाँच आउँथे अँसी गिथाका ढुङ्ग्री बनाइदिने माडवारी बनाइदिने गेडी बनाइदिने ती सधैँ थिइन् क्या अब उनका बाख्रा नि फर्काउनु पर्थ्यो ल म यस्तो बनाइदिन्छु तिमी त बाख्रा फर्का भन्थिन् के अरे आफू सानसानो भयो बाख्रा भेडा हेर्न कहाँ जानुहुन्थ्यो यहाँ चौर छ उतापट्टि हजुर चौर छ यो स्कुल अलि उता अलि चौर थियो के अरे अहिले त सबै भित्रै सके मान्छे बसिसके भित्रै सके त्यहाँ चौर ठुलो चौर थियो के अरे थियो तपाईँको त माइतको घरको कुरा गर्दैछ बिहा भएपछि अहिले गर्छु होइन त्यो माइत घरमा अब त मैले अब बारम्बार भन्नै परेन बुवा नभएको आमा बिरामी भयो कि तिनवटा दिदी बहिनी भएको दुःख सबभन्दा बढी दुःख के थियो त्यहाँ अब दुःख त अब पानी पाइँदैन थियो
आधा रात जानुभएको बुढीमूल भन्ने स्थान गएर पानी ल्याइयो क्या घैँटा अब फेरि घैँटै फुट्यो बोकेर अल्ली माथि राख्दाखेरि लडेर घैँटै फुट्यो अब त्यो डोका लिएर नै आइयो अब बाह्रमा जाने गाउरीमा आधी गाउरी पानी ल्याउँदाखेरि लडेर गाउरी नि कुच्चियो ओ त्यस्तो नि भयो बजे उठ्नुहुन्थ्यो तपाईँ बिहान माइतमा उठ्न त बिहान उज्यालै भसी उठिन्थ्यो भन्नु पर्यो नि उज्यालै भसी उठिन्थ्यो के अरे बिहान चाँडै त उठिँदैन्थ्यो बरु घरै उठ्यो चार बजे तिन बजे घरै उठिन्थ्यो भन्नु पर्यो नि अहिले दस वर्षमा भनिहाल्नु भयो दस वर्षमा बिहा चाहिँ कहाँ भएको तपाईँको तपाईँलाई भित्राएको घर चाहिँ कहाँ हो ऊ यही मुनतिर हो यसको उतापट्टि हो भित्राएको घर चाहिँ हजुर अनि त्यो दुलाउँदा कपडा के लाउनु भएको थियो नि बडा एउटा फरियो दस बाजे तिन चाँडै हुने फरिया थिए चोलो त्यही त नाबुरीको भन्थे लुतो कन्या पनि जस्ता चोला थिए दोलाई भन्थे बडा बडा पछ्याबुरा थिए खुट्टामा केही हुन्थ्यो हुँदैन अब त्यो कल्ली लगाइदिन्थे होइन जुत्ता चप्पल त्यस्तो जुत्ता चप्पल भन्ने कुरा त थिएन कति वर्ष लाउनु भएको तपाईँले जुत्ता चप्पल अठार उन्नाइस बिस वर्ष लाइयो बल्ल न त लाइएन त्यस्तो अनि विवाह भएको घरमा को को रहेछन् दुलाको घरमा दुलाको घर त को हुन्यो अब बजे हार्की बजे सौतनी बजे सातवटा देउरहरू थिए अब को हुन्यो मेरो एउटै बाबुका छोरी तिनटी हुँ एउटै बाबुका एउटी हार्की आँकी छोरी पहिला ल्याएरको अँसि मेरो ठुल दिदी म अरू एउटै बाबुका छोरी तिनटी हुँ हामी त्यही घरमा त्यही घर एउटै दुला छ दिदी बहिनी हजुर एउटै बाबुका दुईटी दिदी र बहिनी म पट्टिका भए मैले मैले भलाममा एउटै दिदी बहिनी एउटै बुढासँग गएको देखाएको थिएँ तिनवटा गएको चाहिँ देखाएको थिइनँ कि मैले दुईवटा ठाउँ ठाउँमा होइन तिनवटा पहिला अर्की आमाकी छोरी दिएको ऊ अँसि अन्तै गइन् भन्नु पर्ने सुइँखेत भन्ने ठाउँ गइन् अँसि अब पछाडि फेरि दिदी म सात वर्ष अब सात वर्ष कि भयो पाँच वर्ष कि भएपछि भिनाजीले बिहार्छु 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 भन्दा भन्दै आमाले एउटी छोरी राणी हुने छ दुईटी छोरी एकै दिन राणी हुन दिन्न भनेर आमाले नदिए कि आमा मरेपछि लेखेको रहेछ फेरि भयो तपाईँलाई कस्तो भएको थियो त्यो दिदीमाथि जाँदाखेरि अब सानै भयो के अरे दिदीले माए कि खुसी लागेको थियो होला त्यतिखेर त दिदीसँग सँगै गयो भनेर त्यतिखेर त बुढाबुढी भन्ने भन्दा पनि आफ्नै दिदीसँग सँगै गयो भिनाजीले नै फकाएको फकायो भन्थ्यो म नौथक भन्थेँ क्या भिनाजीलाई कालेर साले भन्थे कसैले नहालेको उसको ढुङ्गाको छानो हालेको पाली हालेको भन्ने वर्षै पछि कलकत्ता त आउने आइज अझ फकाउने के अरे मन नमान्ने अर्दा अर्दै अब लेखेको रहेछ कसरी ल्याएको थिएँ तपाईँलाई राम्रोसँग बिहार ल्याए कि सामान्य तरिकाले भित्रिएको थिएँ अब सामान्य तरिकाले आइयो भन्नु पर्यो नि त्यो अहिले हामी कुरा गर्दै थियौँ नि आमा मागेको चाहिँ भिनाजुले अहिले जुन बारम्बार पहिलेदेखि त कर गरेको अनि दिदीले चाहिँ कस्तो गर्नुभएको थियो दिदीले माए कि किन रहेछ दिदीले तपाईँलाई माग्ने कारण चाहिँ दिदीले माए कि अलि दिदी रोगी रोगी थिइन् क्या दिदी रोगी रोगी थिइन् छोरो छोरी दुईटा छोरा एउटै छोरी थिए दिदीका दिदीका तपाईँलाई बिहार्दाखेरि हजुर छोरो एउटा मै आसी छ वर्षको खेरको दिदीका दिदी अलि रोगी थिइन् अब कलकत्ता त ल्याएको अब एउटा खेतीबाली धेरै थियो कि हाम्रो अब जग्गा जमिन धेरै नै थियो उन त अब कोरेरै खाने थियो के अरे अब त्यही धान्नलाई नि अब चलन धान्नलाई नि ल्याउनु भएको भन्नु पर्यो नि मिनाजीले मलाई तपाईँ अलि बुझ्ने भएपछि अब दिदी त तिनवटा छोरी पाइसक्नु भएको होइन तपाईँ बुझ्ने भएपछि तपाईँलाई कस्तो लागेको थियो पछु त लागेन लानु मलाई अब क्या नि अन्न आउनु थियो आइहालियो नपर्नु थियो परिहालियो मलाई यसो त्यसो अब के लाउनेले दिदीलाई एउटा तरिका मलाई एउटा तरिका अरे हुन्थ्यो अह कोही दिन यो त्यौँडा चुरो छ भने एउटा आफू खानुहुन्थ्यो एउटा दिदीलाई एउटा मलाई दिनुहुन्थ्यो केही ल्याएछ अब पछि पछि अब छोराछोरी जन्मेपछि ओरेपछि कति ती सातको घर थियो लामो एउटै पिँढी एउटै ऊ माना यस्तै यस्तै गाह्रो लगाएको थियो अँसि अब भयो अब म र अब उमेर गरेछ मरेछु भने पनि फेरि
भनेर अब आफ्नो आफ्नो जग्गा पनि आफ्नो आफ्नो बनाइदिनु भयो दिदी बहिनीको छुट्टा छुट्टै छुट्टै घर पनि भयो अब जग्गा जमिन पनि बनाइदिनु भयो अनि अब पालो लाएर खानु भयो भनौँ न सँगै बस्दाखेरि कहिले कालोमुख दिदी बहिनीको भयो कि भन नि दिदी दिदी मरेर गएन मलाई हजुर कोही दिन अन्त दिदी बहिनीको कोही छुट्टिए पनि सँगै भयो दिदी मरेर गए अझै पनि मलाई पछि त कोही दिन भएन बाबु हाम्रो तर मर भन्ने पचास सालमा जन्मको आफू दिदी बितेको अहिले यही महाकाले सात पुगेर आठ लाए ऊ पुरानै घर कान्छो छोरा जेठा छोराको मेरो हुन्छ हामीले यहाँ बनाऊँ दिदीका छोरालाई उहाँ छोड्यौँ क्या हामीले त्यो घर पुरै छोड्ने हामीले उसले अहिले सानसानो डल्ला मारेर बनाइन्छ उसले दिदीका छोराले दिदीको छोरा एउटा 30 वर्ष बित्यो बुहारी अहिले उता औदा क्षेत्रतिर छोरी थिए एउटा उतै ज्वाइँ सक्कली पर्याएर छन् क्या उतै दुईटी छोरी छन् छोरीका नातिनीहरू भन्न पर्ने पलातीहरू ठुली छोराका छोरी मात्रै जन्मेकी हो सानोका दुईटा एउटा छोरो एउटी छोरी छन् दिदीका सातवटा देवर भन्नु होइन सातवटा देवर पनि 10 वर्ष कि 10 वर्ष कि ती देवर पनि अब पक्कै सानसानै होला सानसानै तिनीहरूसँग आएपछि खेल्ने चल्ने जिस्कने कस्तो हुन्थ्यो तिनीहरूसँग तिनीहरूसित बोल्ने चाल्ने भयो सानै भयो अब उत्रै उत्रै जस्तो भयो फेरि छुट्टिया थियौँ क्या हामी सँगै थिएनौँ हामी छुट्टिएर अघि छुट्टिनु भएको हामी त्यो अब बोल्ने चाल्ने ओर्ने त भयो है त्यस्तो तेरो मेरो भन्ने कुरा त्यस्तो अब अर्की बजेसित कोही दिन नराम्रो भएन कि त्योहरूसित कोही राम्रो कोही दिन नराम्रो भएन सातवटामा आठवटामा हाम्रो बुढाकोसित आठवटामा अब एक भाइ छन् सात भाइ बिते अह त्यो जान्नेले मात्रै यी सौतानी नाल हुन् भन्छन् भन्थे अन्न जान्नेले कि एउटैले पाएको जस्तो थियो क्या मिलेरै बसे मिलेर भिन्नै बसे पनि अति दाजु भएर बसे पनि ती दाजु र देवरहरू लाउटा हाँसी आफ्नो घर सुसो पसेर तल्लो घर गएर दाजुलाई ढोहारेर आफ्नो दर्ज अनुसारको पैसा भनौँ न दिने हर्ने ढोहार्ने हर्थ्यो ती बाबै सम्झिन्थे क्या ती भाइहरूलाई भाइहरूलाई आफूले पनि अब ती भाइहरू स्याहार्नै कलकत्ता जाइदिए भए पनि एक त किन नहोस् ती भाइहरूलाई ल्याइदिनुहुन्थ्यो ल्याइदिनुहुन्थ्यो उसले पनि माइतमा गरेका दुःख त तपाईँले सुनाउनु भयो अब दिदीमाथि आएपछि तपाईँको जीवन अनि सुख भयो कि दुःख भयो नि अब खाना लाउनलाई दुःख भएन कामलाई त चाहिए भरको दुःख भयो अब खेतीबाली हरियो अब अँसि बुढा फेरि बुढा अधियाँ पदियाँ लाइयो अँसि बुढा घर आएपछि हल गोरु पालियो हल गोरु पालेपछि 4 बजे उठ्यो र अँसि हलीलाई खेतालो भयो भाउजे भयो पकाउन पर्यो खुवाउन पर्यो अँसि त्यहाँ त फेरि अब बिसी जानु पर्यो खन्न पर्यो खाजा खुजी बनाउन पर्यो बुढा घर आएपछि आफै खेतीबाली अरे नत्र अर्जाइन्थ्यौँ अधियाँ लाइदिएका थियौँ बुढा घर आएपछि भने हल गोरु भनेपछि पालेपछि आफै जान्नुहोस् हली लाइयो बाउसे लाइयो खेतालो लाइयो त्यसो हरियो त्यो तपाईँ त 10 वर्ष कि पहिला पहिला मैले आमाहरूले मान्छे 10 वर्ष सानी भएर त्यो ढिकिन उठेर डोका ढुङ्गा बोकेर कुटेको सुन्नाउनुहुन्थ्यो तपाईँले त्यस्तो गर्नु परे परेन आमा त्यस्तो हरिन मैले त हरिन अब त्यो त कुट्न त कुटेँ के अरे नि अब ढुङ्गा बोकेर नि हरियो त्यो ढिकिएका उयसमा नाम्ला पासो लाएर नि अब कुटियो भन्न पऱ्यो नि धान कुट्यो अब केलाउन जानिँदैन त्यो कुटेको कुटेर बयो टिपेर फालिने पनि त्यस्तो नि अरियो मलाई अरू कुरा भन्दा पनि यो मिसिन आइदिए बन्नीपुर गएँ क्या एउटी भाउजूसित बन्नीपुर गयो कि बन्नीपुरमा त पानी मिसिन नछ के अरे उही पानी फर्किने डडामा हाल्ने उही पानी हर्ने एकातिर भुस एकातिर चामल हर्ने मिसिन नछ बजार नि आएको थिएन क्या यो भाउजू कस्तो रहेछ देखाइदिनुहोस् त भनेर गयो कि त भुस एकातिर डोणालमा एकातिर चामल एकातिर र त त्यो मिसिन क्या बन्ने पुरा यो भाउजू हाम्रो रानी बहिनी बरु पाँचौँठी मानु खाने पाँचौँठी खाने चौथी गाएर
म त मिसिन ल्याउने थिएँ धान यो त पैदल खियाइ खियाइ धान कुट्न पर्ने भन्थे क्या भन्थे अनि पछाडि त फेरि पखरा आयो पखरा गएर ल्याइन्थ्यो एक मुरी धान बोकेर पखरा गएर पखरा गयो अनि हेरि है पल्टी त फेरि ती धान दाइ हुन् ती धान दाइले ल्याए है 39 सालमा ल्याए कि 40 सालमा ल्याए तिनले यहाँ पानी मिसिन ल्याए अनि सजिलो भयो त्यहाँ त यहाँ भयो अनि त्यहाँ त हुँदा हुँदै फेरि चाइना मिसिनै ल्याए अहिले केही कुट्न नि परेन केही पिन्न नि परेन अहिले सजिलो छ भन्न पऱ्यो नि अघि अघि अनि त्यसरी छुट्याइदिनु भयो तपाईँलाई त सँगै बस्दा सुख भयो कि छुट्टिएपछि सुख भयो नि छुट्टिएपछि दुःख भयो के अरे नि अब अब भैँसी पालियो अब बुढा लाउर भए पनि भैँसी पालियो बाख्रा पालियो कुखुरा पालियो अब छोराछोरी छवटा छोराछोरी दुईवटा छोरा चारी छोरी हुन् जन्माकै छवटा हो तपाईँ हजुर घुन पुत्लो केही लाएछ भगवान्का कृपाले घुन पुत्लो आजसम्म लाएको छैन क्या अब त्यस्तो हो छवटा छोराछोरी अब त्यो स्कुल जान्छ भन्थे माइली छोरी जन्मिँदाखेरि पुसा जन्मे कि अघिल्ला दिन गएर दाउरा चिरेर ल्याएँ अब भोलि चिर्नु पर्ला आज यो दाउरा घुर्राका दाउरा रुखा रहेछन् के हो अहिले त्यहाँ त भोलिपल्ट त सुत्केरी भएँ उसामा के भने लैजान्छन् कि त्यो दाउरो लैजान्छन् कि भन्ने 11 दिनको दिन चाँडै पाहुना आए म त गएर त्यो दाउरा ल्याउँथेँ भन्ने मलाई त मना छ क्या अवेला भयो त्यतिकै भयो भोलिपल्ट 12 दिनका दिन आँसी यहाँ घुसारेर ओड्काले भित्र नाम्लो बाँधेर कहाँ जानेस् भनेको थियो त्यहाँ मकै फरियामा यदि बाख्रालाई घाँस ल्याउनु जानु पर्यो भनेर लाएर सूर्यली खेल्दै यति भैँ त यति औलो हुँदो यति औलो हुँदो सूर्यली खेल्दै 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 भएँ त्यो दाउरो घुर्राको दाउरो यसरी अँगालो हाल्यो बुटाएर त्यो दाउरो ताने कि घौर्याङ घुरुङ सबै खस्यो क्या खिलाउने उतानी त्यहाँ त भारी हालेँ दुई भारी भए अनि घर आएँ अनि एउटा साइली बजे भन्ने पालेका थियौँ क्या उनले अनि त्यहाँ त ती बजेले भनिन् खोइ तेरी दामनीलाई घाँटी सुकेर मोर्ली भने छोरी चुप्री चाप्री बनाएर कोर्का हालेर उनीहरूले बेरे हालेर गइछु यसो हेरेँ कि नि बाहिर चाहिँ अनि तर बाहिर पुगेँ कि ओ घाँटी सुकेला त्यो बालिएको भने फर्केर आएर अनि त्यहाँ त फेरि त्यसलाई दुध खाएँ कि एउटा दुध मात्रै खाएँ फेरि हालेर अनि अर्को भारी ल्याएँ 12 दिनको दिन मैले दुई भारी दाउरा ऊ मकै होरिया पनि यहाँ हो त्यो 12 भारी दाउरा पनि ल्याएँ गर्न त मैले दुःख त चाहिएँ घरको अर्ने अझै पनि मलाई यहाँ बसिछु क्याङ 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 लाउँछ ए त्यहाँ गएर भुगिन्छ घाँस काट्छु भनेको यहाँ लडेर यहाँ चोट लाग्छ अब बसिराखे पनि मलाई क्याम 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 लाउँछ क्या त्यही त आमाले मलाई भन्नुहुन्छ क्या हाम्रो पल्ला एकदम दुःख गरियो हात खिया खियाइयो नङ्गा खियाइयो ल्याउनु बाउसो र जाँतो पिनेका यी ल्याउनु सि अब यी ठेला अचल त ठे यी अझै नि छन् क्या यी ठेला बाउसो खनेको जाँतो पिनेको एक दिन बिराइ दुई पाती मकै एक दिन बिराइ 10 महिना कोदो अहिलेका छोरी बुहारीहरूको व्यथा अर्कै छ क्या फेरि तपाईँले त्यसरी जन्माउनु भयो त्यसरी हुर्काउनु भयो 12 दिनदेखि त दाउरा बोक्नु भयो है अहिले बसेर खान्छन् 6 महिना वर्ष दिशा काम गर्दैनन् यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ नि अब जस्तो उनका तौदिन लिएर आएको थिएँ अरे भयो अब थाहा हाम्रो पाला हेर्थ्यो कपालको आज हेर्थ्यो चाम्रो पनि ल टिप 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 भन्थे छोइन्छ भनेर लहौ त गुन्द्री अब लहौ त थाउनु ओछ्याउने हो आमले अब त्यहाँ झुर्नु पाइलो परे चिसो थोक्लो पऱ्यो भने ल त्यो पुस पनि भन्थे मैनाम नछै भन्थे दैलो नछै भन्थे ऐनो त जाँसुकै जाओस् थोकै छोराछोरी हेर्छ भने थाउनु अर्को छ्यार माथि त वार्ताफाला जसरी नहर्थ्यो छोराछोरी त्यस्तो थियो हाम्रो पाला अहिले अब आफ्नै बारलाई खाटा सुताएर चुठाएर त्यो छोराछोरीको स्याहार हरेर अब अहिले त्यस्तो म किन चाँडो जन्मेछु अहिले ढिलो जन्मे अब यो सुख मैले पाउँथेँ भनेर कति सोच्ने लाउँदैन मलाई त अब जहाँ तिनको तौदी थियो अब अहिलेको जुग जमाना उस्तै आयो हाम्रो उहिलेको भयो अब क्या तर
उहिलेको सजिलो पाखुरो बजारेरै खान सजिलो बाबु अहिले बसिराखेर यतै दुख्छ यतै दुख्छ यतै यो शरीर दुख्न भन्न बाउसो भनेर आउँथ्यो बेलुका आयो एक दिन बिराए दस भाँडा कोदो दुई पाती पाँचवटासँग लैन भैँसी पालेँ मैले ल भन्ने पत्याउनु छैन बुढी पाँचवटासँग लैन भैँसी पालेँ अब ती पाँचवटा भैँसीलाई एघारवटा बाख्रा बाँधेर पालेँ बोका थिएँ खसी बनाएको थिएँ बाख्रा एघारवटा बिहान घरको धर्न सबै अङ्केर बन्न गएर बनाइकन छोडो भने यस्तो भारी ल्याएर भोलि आउन एघार बजेसम्मलाई तिनलाई बाख्रालाई हो नि घाँस बोकेर ल्याइन्थ्यो आज काट्यो घाँस भोलि आउन भैँसीलाई बन बेसी गएर आइन्जेलसँग अब त्यही घाँसले पुग्ने अरे त घाँसाबारी ल्याइन्थ्यो घाँसाबारी आउन फाल्दाखेरि पिँढी मचा मचा अट्थ्यो ल त्यस्तो घाँसाबारी ल्याइन्थ्यो अहिले क्या नि अब लोटा उचाल्न नसकिने भइयो तर त्यही दिन सुख दुःख अरे पनि पकरी मकरी खाएको छ हिँडेको छ आनन्दै थियो क्या त्यो दुःख पाउँदाखेरि क्या आमा तपाईँ माइतको कुरा होस् या आफूले घरमा आएपछि दुःख गर्दाखेरि अलि हुन्छ नि साह्रै दुःख गर्दाखेरि कहिले कहिले म किन छोरी भएर जन्मेछु भनेर पश्चाताप हुँदै गर्दैन हुँदैन त्यो एउटा क्या झप छोराछोरीले छार्ने छेर्ने अब सन्चो नभएमा न निन लाउनु नपाउनु छोराछोरीले अर्दाखेरि झपक्कै निन आवेलीमा हो नि सन्चो भएन भनेर सुताउँ कि भने जस्तो हुन्थ्यो क्या त्यो निन आँखै उरिँदैन फेरि नअरे नहुने अब क्या नि अर्नै पर्ने उठ्नै पर्ने त्यस्तो हुन्थ्यो नत्र त बुत्तै दिन सुहाँदै ल आफू रुन कतिको रुनु रोइन म त रुनलाई रोइन बरु आज रोइन्छ अचल किन रुनुहुन्छ अचल किन किन आमा बाबालाई सम्झ्यो बाबुलाई दिदीहरूलाई सम्झ्यो बुढो सम्झ्यो त्यही भएर नत्र यो त मान्छे जन्मेपछि जो पनि मर्नुपर्छ आमा होइन कुरोलाई त चित्त बुझाउने हो तर त्यो दुःखले मन दुखेर चाहिँ रुनु परे है परे होइन मात्रै सोधेको परे छैन अब बुढो पनि मरे बाबा पनि मरे भनेर यही मात्रै हो अब मर्नु त हामी पनि मर्ने बुढा कोही दिन हान्नामा त्यहाँ आऊ कि जोइ पनि भन्नु होइन अह लपेटो हान्नामा लपेटो नि ताक्नु होइन क्या रिस उठ्ने भने बेलुका आउँदैन अब घर कता छ भनेर घाँसाबारी बोकेर आउँदाखेरि यो मुर्दार कुन कालना गोटर किनियो म भन्न अघि मर्छ कि भन्ने पिर लाउँछ भन्नुहुन्थ्यो मैले नपस्यो त्यसैलासँग छोराछोरी अब दिएर खाएर बेला सुत्यो नि हुन्थ्यो नि फेरि मैले पसिन नपसिकिने खान नपाउने भन्थेँ भात चाहिँ म आरो चिबिचाल्दै भए पनि त्यो भात पस्केर मैले लुगा फेर्थेँ क्या त्यो बुढाले त्यस्तो एकातै पानी थियो क्या बुढाको अब बिहान नि अब पानी लिन जानु पर्यो अब भात खानेलाई पानी पाइन्छ भनेर अँसी अब ल मलाई भात पसेर जा भनेर भात तिउँ तिउँ तरकारी पस्केर अँसी जाँदा पानी पाइन्छ भनेर जानु पर्थ्यो क्या ल खाएको खानु नखाएको यहीँ छेउछाप बनाएर छोड्नु भन्थेँ बुढाको भा फेरि मैले नदिएकी नि नखाने कि सबभन्दा खुसी कहिले हुनुभयो नि तपाईँको जीवनमा जहिले पनि खुसी राजु एउटा कुरा सबभन्दा ती खुसीहरू धेरै मध्ये पनि एउटा खुसी मेन चाहिँ कहिले जहिले पनि मलाई त्यस्तो ऊ कहिले सधैँकै खुसी भएँ म कहिले म त्यस्तो ऊ भन्ने कुरा मलाई कहिले पनि भएन सधैँकै म खुसी नै भएँ एउटा त्यो काम गर्नुले हैरान पर्दाखेरि त्यहाँ कति उहाँहरूको आउँथ्यो थकाइ लगाएको भन्ने एउटा भयो नत्र भने अह म सधैँकै खुसी भएँ आफूलाई कतिको भाग्यमानी हुँ जस्तो लाग्छ नि त भाग्यमान त म भाग्यमानी नै छु अब आजसम्म छवटा फल खाएँ छवटै फल ओकाल्ने आजसम्म मलाई घुनफुट्लो लागेको छैन मेरो नाति नातिन छोरीपट्टि पनि छपकै छन् छोराछोरीको नि अब एउटा छोराको जेठा छोराको दुईवटा छोरा छन् एउटा जापान गएछ कान्छो अब जेठो यहीँ छ पलातिनी जन्मिन्छ जेठाको नि छोरा बुहारी नाति नातिन भएछ नि त्यता पनि मलाई खुसी नै छ अब यो कान्छाको नि छोरा र छोरी छन् मलाई खुसी नै छ छोरीहरूको चाडीको पनि बन्न बस्छ आज ल माइत आएर पिठो ल्याए खान पाउँथ्यो कि त्यो पनि छैन मौका पनि उनीलाई ल्याऊ ल्याऊ भने होस् अब अरू थाहा छ मैले दिनु पर्यो छैन छोरीहरूको पनि राम्रै छ धन पनि छ धान पनि छन् सबै कुराको खुसी राजु छु म एउटा कुरा यही आफूलाई सन्चो नहुँदाखेरि है त्यही भेलैमा मर्न पाएँ सन्चो हुन्थ्यो कि भने जस्तो लाउँछ
यति मात्र नत्र भने आज म खान पाइनँ म भन्नु छैन आज लाउनु पाइनँ भन्नु छैन मलाई सबै कुरा खुसी राजु छु म त तपाईँकै बेलामा धेरै चाडबाड मान्ने क्रममा सबभन्दा तपाईँलाई कुन चाडबाड आउँदा रमाइलो लाग्थ्यो अतिज भने रमाइलो लाग्थ्यो अब यो छोराछोरी सबै जम्मा हुन्छन् नि अब जनै पूर्णियामा दुईटा त्यहाँबाट नाति नातिनाका खलक आउँथे अस्ति ज्वाइँका भए ज्वाइँका अब छोरीहरू अब ऊ मात्रै आउने भएनन् छोरीहरू नि आउँछन् ज्वाइँ पनि आउँछन् नाति नाति नानी आउँछन् सत्र अठार त जनै पूर्णियामा हुन्छन् दसैँमा त एकाउनु भएन लेखै पाउन हुन्छ अति जहाँ पनि यहाँ बिस पच्चिसजनै हुन्थे हुन्छन् तपाईँको बेलाका मान्ने चाडबाडमा रमाइलो हुन्थ्यो कि अहिलेको चाडबाडमा रमाइलो हुन्छ नि अब धेरै नै रमाइलो हुन्थ्यो अहिले नै अब अहिले झन् धेरै नै रमाइलो छ अहिले तपाईँको उत्पादनबाट अरू पनि भएर धेरै भयो हजुर अब उतिर नि रमाइलै थियो कि त्यो मान्ने चलन क्या आमा जुन जस्तै एउटा कुरा दसैँकै लिऊँ न पहिला पहिलाको दसैँ रमाइलो कि अहिलेको दसैँ रमाइलो आमा दुइटै रमाइलो भयो दसैँमा पनि ऊ बेला मलाई पकाउनकै ऊ हुन्थ्यो उनताका पनि अब एउटाथरी दुई थरी तिन थरी चार थरी भन्नुहुन्थ्यो बुढा एउटा खसी एउटा राति खसी सिँगै भुल्नु पर्थ्यो र भान्जा भान्जी जान्छ होला हरेर अब आज छोराछोरीलाई लो आमाले पकाउँछे फेरि उनताको त मसला किन्नु पर्ने के अरे सिलौटा ल्याउनुहोस् के भुटेर जाँदा के सिलौटा पिनेर कलकत्ताको मसला उयो पकाउनको मात्रै लठारो हुन्थ्यो अब कोही पक्का भन्यो कोही कौटी भन्यो कोही चिरेर भन्यो मलाई त आमा पहिला पहिलाका दसैँहरू रमाइलो लाग्थ्यो क्या म पनि गाउँमै हुर्केको पहिला पहिला दसैँ आयो भनेपछि माटो खन्न जाने माटो लिएर आएर घर लिप्ने पोत्ने कोहीले कमेराले पोत्ने जात थर अनुसारको फरक फरक हुने दसैँ आयो भनेर बाटोहरू त्यो डर बाटो गल्लीहरू चाहिँ सफा गर्ने होइन पिङ हाल्ने छुट्टै एउटा रौनक हुन्थ्यो अहिले मैले त्यो रौनक देखिदिने गरे छैन त्यस्तो त अघिकै रमाइलो थियो अघिकै रमाइलो थियो त्यस्तो त अहिले अब त्यस्तो छैन अब शाह सन्तान भने अहिले नि छन् अघि नि अब पकाउनको अर्नको अब त्यो जानु पायो तिन खेल्न जानु पायो भन्ने पनि थिएन आफ्नै ऊ धुन्न थियो बरु आएपछि ढिँडो साउ सिक्नु भयो बेला खानु पाइन्थ्यो चाडबाड अब पकाउनकै लठारो हुन्थ्यो ऊ हुन्थ्यो त्यस्तो थियो रमाइलो त अहिलेभन्दा त अघिकै रमाइलो थियो भने अहिले अब बस्यो छ खास अब क्या नि अहिले क्या आमा छोरा पनि घर हुनु भएन बुहारी पनि घर हुनु भएन तपाईँ एक्लै हुनुभयो भने के सोचेर भन्नुहुन्छ नि अब छन् त अब कान्छो छोरो लाउँथ्यो जेठो छोरो नि लाउँथ्यो बुहारी छुट्टी छन् त एक्लै पनि अब एक्लै घर आधी दिदी आधी म हरेर नि बस्यौँ क्या चाडबाड त अब सबै छोरीहरू ज्वाइँहरू जम्मा हुन्थे आएपछि एक्लै जस्तो भएर अब क्या नि अन्न परिहाल्यो के अरे एक्लै भयो नि बजलमा पका खायो अलि उमेर थियो र हा भन्ने हुन्थ्यो यो कामलाई हा भन्ने हुन्थ्यो क्या त्यतिखेर अहिले काम देखेर लाउँछ जस्तो छ अन्न पाए त भन्ने लाउँछ यो मनमा गएर साई साई अन्न पाउँछ त भन्नै सकिँदैन यसो घाँस बसी बसी घाँस अब तान्दिन पाए छोराले ल्याउँदियो बुहारले ल्याउने थियो भन्ने हुन्छ त्यसरी एक्लै बस्दा आफूले गरेका पहिलाका दुःखका कुरा कतिको सम्झनुहुन्छ नि त्यो घर छाएका के भगारी बुनेका के बुनेका अनि त्यो भैँसीलाई नुन पाएको अनि त्यो यस्तो हरे थिएँ पहिला यस्तो हरे थिएँ मैले आजकाले के हर्छन् अझै पनि म जोगाइले अहिले अरूको काम आजकाले अरूको काम म देउथिनँ कि हामीले अरूको काम सम्झिँदाखेरि के काम गर्छौ अहिलेकाले भनेर भनिन्छ क्या भन्न भन्छु अझै नि बुहारलाई यसो अब एउटाको घाँस ल्याएर लौ मर्ने गएँ भन्छ त्यो अब एउटाको घाँस ल्याएर के मरे गएँ भन्ने हामीले कति बार त्यस्तो के थकै लाउँछ र यस्तो अरूले भन्छु क्या यो बुढी जसै दि आफूलाई कस्तो थकाइ लागेको छ भनेर त्यस्तो अघि हामीले अर्ने काम अहिले त अहिले छिन् पनि त अर्दैनन् क्या त्यो
तपाईँको पालामा त्यत्रो दुःख खपेर गर्न सकिन्थ्यो, अहिलेका मान्छे दुःख भनेको खप्नै सक्दैनन्, किन जस्तो लाग्छ अब बिहान शीत हुन्छ जाडो हुन्छ भन्छन्, घाममा घाम हुन्छ भन्छन्, शीतल कथिएर अनि त नि त्यत्रो त अहिलेकालाई तपाईँ आफूले त छोरी बोकेर पहिला पहिला त काम गर्नु गयो ठम्मै छोरी बोकेर त्यसरी चाहिँ गएर काम गर्नु भयो गर्नुहुने नि त बोकेर त म त भइन गरु कोर कहाँ हाल्ने कतिपय आमाले कोरकै बोकेर कोरकै बोकेर नि भए तर कोरको बोकेर गएर त्यो बेलामा मैले अरिन अब उहाँ कलकत्ता हुनुहुन्थ्यो अझै उही घरै धन्ना हरियो छोराछोरी कोर्का हालेर बरु घाँस साँस भरेर ल्याउने अनि हरियो तर त्यो कोरकै बोकेर खेती गर्न हामी गइनौँ गइनौँ भने दिदी जाँदै गएनौँ म नि गइनँ अरू यो वरिपरि अलिक दुःख पाउने बुहारीहरू सासूले हेपेका बुहारीहरू त्यतिखेर थिए कि थिएन आमा भन्न त पेटवरी दिउँदैन खाँदैन पाउँदैन त्यो पाउन त अघिका त्यो बुहारलाई पेट दिँदैन पनि दिँदैन त्यो कर्कलाती हुन् पनि गरेर पेटरी ढिँडो पनि खाँदैन पाउन पाउँदैन थियो क्या अघिकाले तर त्यस्तो हामीले ती त्यस्तो तपाईँले देखेका वरिपरि सुनेका त्यस्ता बुहारी देख्दा अनि आफूले टन्ना खान पाउँदा आफूलाई कस्तो लाग्थ्यो नि तपाईँलाई कतिले त्यस्तो गर्दैन आफूले यस्तो लाता पार लाएर खाइयो छ भन्ने हुन्थ्यो क्या अब पाँचौँठी पाँच औँठी घिउले त्यो बुहारीहरूलाई पनि छुन दिने कि अस्ति आफूले भजाल डढाएर हुन्छ कि झ्याम्मा बनाएर हुन्छ कि त्यो एघार दिन खाना दिने पनि देखियो क्या मिठो चोखो बनाए आफूहरूले खाने आफूहरूलाई बुहारीहरूलाई ठुनको हुन्छ कि त्यो नि अर्थ्यो क्या त्यस्तो पनि देखियो आँखाले देखियो तर आफूलाई त्यस्तो भनिहालेँ नि काम भने मैले अब दुडा खुट्टा उभिएदेखि त काम मैले गरेँ तर खानालाई आज मैले दुःख पाएँ आज मैले खान पाइनँ भन्ने मलाई कहिले पनि भएन क्या अनि तपाईँका बाला मान्छेको बानी भएर तपाईँलाई राम्रो लाग्छ कि अहिलेका मान्छेको बानी भएर राम्रो लाग्छ अहिलेको भन्दा त पहिलाकै बानी भएर कोहीको कोहीको राम्रो थियो कोहीको राम्रो थिएन उथिएर नि कोहीले अन्त नि यति दुःख हरे छन् यिनलाई खान दिनुपर्छ यिनले भित्र आछन् त हामीलाई हुन्छ भइन्छ भन्ने कोही बजेहरू त्यसो अर्थ्यो के अरे कोही ल्याएर भित्र आएछन् है खाना दिँदाखेरि पेटभरि ढिँडो पनि दिँदैन थियो क्या अर्को कुरो क्या आमा अहिलेका कतिपय छोरी मान्छे सबै त भात आउँला पनि बराबर हुन्छ कतिपय छोरी मान्छेहरू अलि नाङ्गिएर हिँड्छन् छोटो छोटो कपडा लाएर हिँड्छन् त्यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ त्यस्तो म त हेर्दिनँ त्यो बुझमा देख्दा है नघटेहरू भन्ने रिस उठ्छ क्या एउटा लुगा पनि एउटा हुन्छ नि लाउन नि भाँतैको छ घाँदे घुँडादेखि त उँधो लाए नि हुन्थ्यो अब यहीँ यो भुँडीदेखि त कतिदेखि त उँधो लाए नि हुन्थ्यो अहिलेका लुगा कति लाज पनि नलाएको होला भन्ने लाउँछ क्या मलाई अहिले कुनै हैकम नभएर क्या छोरा मान्छेको धेरै हैकम नभएर अब फेस पनि अब त्यस्तै आयो जिउ जमाना पनि त्यस्तै आयो त्यही जिउ जमानाले अर्दा खेरि होला अब छोरा मान्छेको हैकम नभएर होला त्यो लोनले है यस्तो नलाई यस्तो भनेर त्यो छोरा मान्छेले हुकाइदिने भने त अलि गर्दा आउने त्यसैको हुकुममा छोरा मान्छे चल्यो छ त अस्ति काँटो हुन्छ त नि छोरा मान्छेको हुकुममा चल्ने भने बल्ल हुन्थ्यो क्या त्यो डरा डराएन लाजे लजाएन भन्ने कुरा एउटा भन्छन् है त्यो डर आफ्नो खुसीले जस्तो हुन्छ उस्तै लाउँछन् त अस्ति त्यहाँ त काँटो हुन्छ त नि अब इच्छा के छ नि मलाई केही छैन इच्छा सबै पुग्यो इच्छा पुरै पुर्याएछ छोराले होइन छोराले पुर्याउँदा पुर्याउँदा पनि छोराको लागि नातिको लागि कसैको लागि या आफ्नै केही भोग्नको लागि केही इच्छाहरू हुन्छ नि आमा केही छैन बाबु मलाई इच्छा यस्तो भइदिए यस्तो हुन पाए देख्न पाए यस्तो गर्न पाए यो हुँदा त अहिले झट्टै नि गर्न पाए भने यस्तो हुन्छ यो सबै गर्दाखेरि हामीले राम्रो खान्न पाए अर्काले लाएको खाएको देखिन्न पाए हुन्थ्यो है भने यस्तो मात्रै नत्र त होइन जन्मेसी सबै मर्ने हो अरे अब अहिले दिन उमेरमै यस्तो यति टाठो हुँदैमा तपाईँलाई त्यस्तो त कामा नै गरिन त्यो बाहेक अरू इच्छा मात्र सोधेको आमा छैन मलाई केही इच्छा छैन सबै भरिपूर्ण छ मलाई इच्छाहरू छ केही छैन खाना लाउन केही दुःख माउलो मलाई केही बाबा नि यस्तो भएछ छ्या भन्ने मलाई केही छैन हुन्छ त नि आमा
केही रहन्छ इच्छा खुसी हुनुहुँदो रहेछ अझै धेरै खुसी हुनु होला म कामना गर्छु हेमा तपाईँलाई भेट्न पाएँ तपाईँसँग कुरा गर्न पाएँ मलाई एकदम खुसी लाग्यो तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि मलाई नि हजुरलाई अब तपाईँ कहाँ हामी कहाँ है तपाईँ आएर यस्तो आमाको उसले स्वरूपले तपाईँले बात मार्नु भयो छोराको स्वरूपले मैले बात मारेँ है मलाई त अनेकै खुसी लाग्यो हुन्छ भने यस्तै खुसी हुनु होला तपाईँको स्वास्थ्य राम्रो होस् म कामना गर्छु अब आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् त आमा तपाईँलाई हुनुपर्ला नला टाउको नदुखोस् दुवैभरि सधैँ यत्तिकै हरेर हिँड्नु तपाईँ हिँड्नुहोस् फेस नलास् हस् नमस्ते आमा रोग नलास् सबै कुरो भन्न रोग नलास् रोग हो ठुलो टाउको नदुखोस् भगवान्ले रक्षा गरुन् हस् नमस्ते आमा।